नमस्कार। देशमा आजमा स्वागत छ। म विष्णु बसौला। हाम्रो छिमेकी मुलुक चीनबाट फैलिएको कोरोना भाइरस अहिले विश्वव्यापी बनेको छ र दिनानुदिन विश्वभरि संक्रमित हुनेको संख्या बढ्दै गएको छ। नेपालमा पनि गत वर्षको चैतबाट कोरोना भाइरसको संक्रमण देखा परेको थियो र त्यसपछि कुनै न कुनै रूपमा नेपाल पनि प्रभावित भएको छ। नेपालको अर्थतन्त्र नराम्रोसँग प्रभावित भएको छ, नेपालको सामाजिक क्षेत्र प्रभावित भएको छ, सांस्कृतिक पक्ष प्रभावित भएको छ र देश करिब 1 महिनादेखि लकडाउनको अवस्थामा छ। देशभित्र अत्यावश्यक बाहेकका सवारी साधन सञ्चालन भएको छैन। अत्यावश्यक सामान बेच्ने पसल बाहेक अन्य पसल खुलेको छैन र संक्रमितको संख्या नबढोस् भन्ने उद्देश्यले सरकारले देशलाई लकडाउन गरेको छ र लकडाउन गरेपछि नागरिकको दैनिकी कष्टकर बन्दै गएको छ। लकडाउन गरेपछि नेपालमा कोरोना संक्रमित पनि पहिचान भएका थिए र अहिलेसम्म नेपालमा 31 जना कोरोना संक्रमित व्यक्तिको पहिचान भएको छ, जसमध्ये 4 जना व्यक्ति भाइरस मुक्त भएर अस्पतालबाट घर फर्किसक्नु भएको छ। 3 महिना अगाडि नेपालमा सबैभन्दा पहिला कोरोना भाइरसको संक्रमण देखा परेका व्यक्ति अहिले भाइरस मुक्त भएर स्वस्थ जीवन बाँचिरहनु भएको छ र क्रमशः पछिल्लो समय अन्य 3 जना व्यक्ति पनि भाइरस मुक्त भएर घर फर्किनु भएको छ। काठमाडौँको टेको अस्पताल, त्यसैगरी सेती प्रादेशिक अस्पताल धनगढी र बागलुङको धौलागिरी अञ्चल अस्पतालबाट एक जना व्यक्ति पछिल्लो समय डिस्चार्ज भएर घर फर्किनु भएको छ र बाँकी व्यक्तिको विभिन्न अस्पतालमा उपचार भइरहेको छ। उहाँहरूको स्वास्थ्य अवस्था पनि सामान्य रहेको विभिन्न अस्पतालबाट हामीलाई जानकारी प्राप्त छ र सम्पर्कमा आएका व्यक्तिहरूको पछिल्लो समय सरकारले खोजी कार्य अगाडि बढाएको छ र सम्पर्कमा आएका व्यक्तिहरूको पछिल्लो समय नमुना सङ्कलनको काम अगाडि बढाइएको छ र सम्पर्कमा आएका अन्य व्यक्तिहरूको खोजी कार्य पनि जारी राखिएको छ। सुरुमा काठमाडौँको टेकु प्रयोगशालाबाट मात्रै नमुना परीक्षण गर्ने गरिएकोमा पछिल्लो समय विश्व स्वास्थ्य सङ्गठनको मान्यता प्राप्त विभिन्न मेसिनहरू देशका 7वटा प्रदेशमा पठाइएको छ र देशका करिब 1 दर्जन ठाउँबाट नमुना परीक्षण गर्न सकिने सरकारले जानकारी दिएको छ। विभिन्न ठाउँबाट नमुना परीक्षण गर्नका लागि नमुना सङ्कलन गर्ने कार्य जारी राखिएको छ। देशभरका विभिन्न जिल्लामा आरडीटी अर्थात् ऱ्यापिड टेस्ट प्रक्रियालाई सरकारले गति दिएको छ र सबै प्रदेशमा यो प्रक्रिया अगाडि बढाउने बताइएको छ र विदेशबाट नेपाल आएका व्यक्तिहरूको पहिचान गर्नको लागि, खोजी कार्य गर्नको लागि, निगरानी गर्नको लागि सङ्घीय सरकारले प्रदेश र स्थानीय तहलाई निर्देशन जारी गरेको थियो र सोही अनुसार स्थानीय तहले काम गरिरहेका छन्। विदेशबाट आएका व्यक्तिहरूको पनि पछिल्लो समय परीक्षणको क्रम अगाडि बढेको छ र केही जिल्लामा द्रुत गतिमा परीक्षण भइरहेको छ। विदेशबाट आउनुभएका व्यक्तिलाई स्थानीय र प्रदेश सरकारले क्वारेन्टिनमा राख्ने व्यवस्था गरेका थिए र क्वारेन्टिनमा राखिएका व्यक्तिहरूको पनि पछिल्लो समय परीक्षण गर्ने कामलाई तीव्रता दिएको छ र विश्व स्वास्थ्य सङ्गठनले दिएको मापदण्ड अनुसार मापदण्ड पुरा भएका र करिब 21 दिन क्वारेन्टिनमा बसेपछि पनि कुनै पनि किसिमको लक्षण नदेखिएका व्यक्तिलाई पछिल्लो समय चेक जाँचपछि घर फर्काउन थालिएको छ। हामीले विभिन्न ठाउँको पछिल्लो अवस्थाको विषयमा जानकारी लिइरहेका छौँ। यति बेला हामीसँग कर्णाली प्रदेशबाट सम्पर्कमा हुनुहुन्छ वरिष्ठ संवाददाता पवित्र कुमार साई। पवित्र, समग्र कर्णाली प्रदेशको स्थितिको विषयमा जानकारी गराउनुहोला र सीमा नाकामा रोकिएका भारततर्फका नेपाली नागरिक र नेपालतर्फका भारतीय नागरिकलाई अब कसरी व्यवस्थापन गरिँदैछ, प्रदेश सरकारको तयारी के छ र साथसाथै प्रदेशभित्रका स्वास्थ्य पूर्वाधार र पछिल्लो अवस्थाको विषयमा जानकारी गराउनुहोस्। हामीसँग कर्णाली प्रदेशबाट पवित्र कुमार साई सम्पर्कमा आउने प्रयासमा हुनुहुन्छ। सम्पर्कको लागि उहाँसँग हामीले प्राविधिक परीक्षणको काम गरिरहेका छौँ र त्यहाँको पछिल्लो अवस्थाको विषयमा हामी जानकारी लिनेछौँ। विभिन्न प्रदेशमा पनि पछिल्लो अवस्थाको विषयमा हामीले जानकारी लिनेछौँ। प्रभावित जिल्लाहरूको पछिल्लो अवस्थाको विषयमा, त्यहाँ गरिएको तयारीको विषयमा, परीक्षणको क्रमको विषयमा
र संक्रमितसँग सम्पर्कमा आउनुभएका व्यक्तिहरूको पहिचान गर्ने कार्यको विषयमा नागरिकलाई पछिल्लो समय स्थानीय तहले प्रदान गरेको सेवाको विषयमा पनि हामी पछिल्लो समय क्रमशः विभिन्न जिल्लाका संवाददाताहरूसँग जानकारी लिने प्रयास गरिरहेका छौँ र विभिन्न जिल्लाबाट हामीले जानकारी पनि लिइरहेका छौँ र विभिन्न जिल्लामा कोरोना संक्रमितको उपचार गर्ने काम चलिरहेको छ। उहाँहरूको पछिल्लो अवस्थाको विषयमा पनि हामी जानकारी लिनेछौँ र त्यहाँका अस्पतालहरूमा भएको स्वास्थ्य पूर्वाधारको तयारीको विषयमा पनि हामीले जानकारी लिने प्रयास गरिरहेका छौँ। नेपालमा लकडाउन भएपछि नेपाल र भारततर्फको सीमा नाका पनि बन्द गरिएको थियो। सीमा नाका अनिश्चितकालको लागि बन्द रहने सरकारले दाबी गरेको छ र अन्तर्राष्ट्रिय उडान पनि यति बेला प्रभावित भएको छ। त्यसैगरी बाह्य उडान प्रभावित हुँदा आन्तरिक उडान पनि अवरुद्ध भएको छ र सीमा नाकामा पछिल्लो समय सजगता बढाइएको छ। नेपाल भारतको सीमा नाका करिब 1700 किलोमिटर भएको नेपाल सरकारका विभिन्न तथ्यहरूबाट जानकारी छ र त्यो सिमाना सबै खुल्ला सिमाना रहेको छ र त्यसबाट पछिल्लो समय व्यक्तिहरू भित्रिन थालेको र जोखिम बढ्दै गएको सीमा क्षेत्रका व्यक्तिहरूले समेत पछिल्लो समय जानकारी गराउँदै आउनु भएको छ। त्यहाँका नागरिकहरूले हामीलाई प्रत्यक्ष टेलिफोन संवादबाट पनि बताइरहनु भएको छ। रात बिहानको समयमा त्यहाँबाट व्यक्तिहरू नेपालतर्फ भित्रने क्रम बढेको बताइएको छ। यद्यपि सरकारले सीमा नाका बन्द गरेपछि भारततर्फ रोजगारीका लागि जानुभएका व्यक्तिहरू नेपालतर्फ सीमा जोडिएको क्षेत्रमा घर फर्काउन आउने क्रममा रोकिएर बस्नु भएको छ। उहाँहरूको व्यवस्थापन भारत सरकारले गरेको छ। नेपालभित्र रोजगारीका क्रममा रहनुभएका व्यक्तिहरू नेपालतर्फ रोकिनु भएको छ। देशका विभिन्न ठुला नाकामा उहाँहरूलाई व्यवस्थापन गर्ने कार्य गरिएको छ र उहाँहरू त्यहाँ बस्नु भएको 21 दिनभन्दा लामो समय बितिसकेको छ। तर पनि उहाँहरूको व्यवस्थापन गर्नको लागि भारततर्फ रोकिएका व्यक्ति नेपालभित्र आउनका लागि नेपालतर्फ रोकिनु भएका व्यक्तिलाई भारततर्फ पठाउनका लागि अहिलेसम्म कुनै पनि किसिमको पहल भएको छैन। सङ्घीय सरकारले कुनै पनि किसिमको निर्णय गरेको छैन। प्रदेश सरकारले पनि निर्णय गर्न सकिरहेका छैनन्। स्थानीय तहले आँट गर्न सकिरहेको छैन। उनीहरूलाई के गर्ने, कसरी व्यवस्थापन गर्ने भन्ने विषयमा अहिलेसम्म कुनै पनि किसिमको निर्णय सार्वजनिक भएको छैन। हामी यति बेला मोरङतर्फ लाग्न चाहन्छौँ। मोरङबाट सम्पर्कमा हुनुहुन्छ हाम्रा संवाददाता वीरेन्द्र कुमार शाह। उहाँ मोरङको सीमावर्ती क्षेत्रको सुनवर्सी नगरपालिकामा यति बेला रहनु भएको छ। हामी त्यहाँको पछिल्लो अवस्थाको विषयमा जानकारी लिनेछौँ। वीरेन्द्र, सुनवर्सी नगरपालिका जुन भारतसँग सीमा जोडिएको क्षेत्र पनि हो, त्यहाँबाट पछिल्लो समय नेपाली नागरिकहरू भित्रिरहनु भएको र उहाँहरू सरासर घरतर्फ गइरहनु भएको जानकारी प्राप्त भएको छ। यहाँले स्थलगत रिपोर्टिङ गर्दा के देख्नुभयो, त्यहाँको अवस्था कस्तो छ, समग्रमा जानकारी गराउनुहोस्। पनि विष्णु, हामी निरन्तर सीमावर्ती क्षेत्रबाट रिपोर्टिङ गरिरहेका छौँ र अहिले देख्न सक्छौँ पानी परिरहेको छ र अझै पनि म यही सीमा क्षेत्रमा रहेको छु र विशेष गरेर भन्नुपर्दाखेरि यहाँ नेपाल प्रहरी, त्यसगरी सशस्त्र प्रहरी, त्यसगरी सुनवर्सी नगरपालिकाको प्रमुख उपप्रमुखले पटक पटक चाहिँ सीमा सुरक्षा कडा गर्ने भनेर चाहिँ भनिरहँदा पनि यहाँ चाहिँ अझै पनि चाहिँ दिउँसो कडा भए तापनि राति चाहिँ यहाँ खुल्ला सीमा भएको कारणले गर्दाखेरि मानिसहरू चाहिँ भित्रिने क्रम जारी रहेको छ। राति 12 बजे 1 बजेको समयमा चाहिँ मकै घारी हुँदै चाहिँ नेपाल प्रवेश हुने क्रम जारी रहेको छ। त्यसले गर्दाखेरि चाहिँ यहाँको स्थानीयहरू त्रसित बनेका छन्। जुन चाहिँ भारतको बिहारसँग सीमा जोडिएको जुन सुनवर्सी नगरपालिका रहेको छ, जुन बिहारमा चाहिँ संक्रमण दिन प्रतिदिन बढिरहँदाखेरि चाहिँ त्यहाँ बिहारबाट आउने मानिसहरूमा पनि जुन चाहिँ संक्रमणहरू देखिन सक्छ भन्ने हिसाबले चाहिँ यहाँको स्थानीयहरू त्रसित बनिरहेको छ भने सुरक्षा कर्मीहरू पनि दिन प्रतिदिन खटिराख्नु भएको छ र विराटनगरबाट रतुवा माईसम्मको जुन चाहिँ स्थानीय तहहरू छ त्यहाँ 17 ठाउँमा चाहिँ चेक पोस्टहरू विशेष रूपमा खडा गरिएको छ। त्यसगरी गस्तीहरू खटाइएको छ। खटाइए तापनि केही मात्रामा अझै पनि राति मानिसहरू प्रवेश गरिएको पाइएको छ। विष्णु, वीरेन्द्र, उहाँहरूको व्यवस्थापनको लागि स्थानीय तहले के कस्तो पहल गरिरहेको छ? स्थानीय तहको प्रयास कतिको प्रभावकारी छ? पक्कै पनि विष्णु, मैले चाहिँ स्थलगत रिपोर्ट गरिरहँदाखेरि जुन चाहिँ सुरक्षा कर्मीहरू सीमामा खटिनु भएको छ, धेरैजना सुरक्षा कर्मीहरूको चाहिँ एउटा भनौँ न राम्रो तरिकाले उहाँहरू बस्न पाइराख्नु भएको छैन, राम्ररी खान पाइराख्नु भएको छैन। त्यही पनि दिनरात नभनिकन उहाँहरू चाहिँ सीमामा खटिराख्नु भएको छ। उहाँहरूको चाहिँ हामीले त्यो पीडाहरू पनि बुझेका छौँ, उहाँहरूको समस्याहरू पनि बुझेका छौँ। जुन चाहिँ उहाँहरूसँग हामीले
समात गरिरहँदाखेरि चाहिँ जुन पुरै खुल्ला सीमा रहेको छ त्यसले गर्दाखेरि चाहिँ गस्ती टोलीहरूलाई पनि खट्न एकदमै समस्या भएको छ भने चाहिँ हामीले बुझेका छौँ। तथापि पनि जुन स्थानीय तहहरू रहेको छ स्थानीय तहहरूले चाहिँ सुरक्षामा खटिरहनु भएको सुरक्षा कर्मीहरूको लागि चाहिँ केही मात्रामा चाहिँ उहाँहरूको सुविधाको लागि व्यवस्थापनहरू गरिराख्नु भएको छ। वीरेन्द्र, यहाँ अहिले स्थलगत रिपोर्टिङमै हुनुहुन्छ, यहाँले त्यहाँ वरपरको दृश्य पनि सम्भव हुन्छ भने देखाउन सक्नुहुन्छ र साथसाथै सुनवर्सी नगरपालिकामा यहाँ रहिरहँदा त्यो नगरपालिकाले देशका विभिन्न ठाउँमा रहनुभएका व्यक्तिहरूलाई र अलपत्र पर्नुभएका व्यक्तिहरूलाई नगरपालिकाभित्र ल्याउनका लागि व्यवस्था गरेको भनेर बुझिएको छ। के कस्तो व्यवस्था भइरहेको छ र नगरपालिकाको समग्र व्यवस्थापन कस्तो छ, यो विषयमा पनि बताउनुहोस्। विष्णु, विशेष गरेर चाहिँ जुन प्रश्न तपाईँले सोध्नुभयो, हिजो मात्रै सुनवर्सी नगरपालिकाको कार्यकारी अधिकृत पुरुषोत्तम घिमिरे त्यसै गरी चाहिँ तपाईँको सुनवर्सी नगरपालिकाका प्रमुख काली प्रसाद दास लगायत केही वडा अध्यक्षहरू चाहिँ बसेर यसलाई चाहिँ निर्णय पारित गर्नुभएको छ। एकदमै स्वागत योग्य निर्णय भनेर चाहिँ स्थानीयहरू हर्षित बनेका छन्। जुन चाहिँ विभिन्न देशको विभिन्न ठाउँहरूमा चाहिँ लकडाउन भएर चाहिँ फसिराख्नु भएको सुनवर्सी नगरपालिकाको स्थानीयहरूलाई चाहिँ उद्धार गर्नको लागि त्यहाँबाट चाहिँ नगरपालिकासम्म ल्याउनको लागि चाहिँ एकदमै नगरपालिकाले चाहिँ पहल गरिरहेको छ। त्यहाँ चाहिँ सूचना नै चाहिँ जाहेर गरेको छ। त्यसै गरी सूचनाबाट चाहिँ भनौँ न त्यहाँको जुन चाहिँ विभिन्न ठाउँहरूमा रहेको छ ती व्यक्तिहरू चाहिँ सुनवर्सी नगरपालिकाले आफ्नो नगरभित्र प्रवेश गराउनको लागि गाडीहरूको व्यवस्था गरेको छ। त्यसै गरी बाहिरबाट ल्याउने मानिसहरूलाई चाहिँ क्वारेन्टाइनमा पनि जुन चाहिँ शङ्कास्पद व्यक्तिहरू भयो भने क्वारेन्टाइनमा राख्ने पनि हामीले जानकारी पाएका छौँ विष्णु। र विशेष गरेर सुनवर्सी नगरपालिकाले चाहिँ राहतको कार्यक्रमहरूलाई पनि अगाडि बढाइरहेको छ। सुनवर्सी नगरपालिकाले लगभग 8,000 परिवारहरूलाई चाहिँ राहत वितरणको कार्यक्रमहरू गरिरहेको छ भने क्वारेन्टाइनमा राखिएको जुन चाहिँ सुनवर्सी नगरपालिकाको क्वारेन्टाइनमा राखिएको 8 जना व्यक्तिहरूको चाहिँ रिपोर्ट पनि नेगेटिभ आएको छ भने चाहिँ मैले जानकारी गराउन चाहे विष्णु। वीरेन्द्र, सुनवर्सी नगरपालिकामा केही भारतभन्दा अन्य मूलका व्यक्तिहरू पनि रहनु भएको जानकारी छ, उहाँहरूको अवस्थाको विषयमा बताउनुहोस्। र सँगसँगै सुनवर्सी नगरपालिकासँग जोडिएका स्थानीय तहमा क्वारेन्टिनमा रहनुभएका व्यक्तिहरूको चेक जाँच प्रक्रिया कसरी अगाडि बढाइएको छ र उहाँहरूलाई घर पठाउने नपठाउने विषयमा के निर्णय भएको छ, समग्रमा बताउनुहोस्। विष्णु, जुन चाहिँ मैले अघि भने तपाईँलाई जानकारी गराएको थिएँ, भारतबाट चाहिँ लुकीछुपी आएर चाहिँ सुनवर्सी नगरपालिका प्रवेश गरेका 8 जनालाई चाहिँ सुनवर्सी नगरपालिका स्थित वार्ड नम्बर 2 मा रहेको क्वारेन्टाइनमा चाहिँ राखिएको थियो र 14 दिनपछि ती व्यक्तिहरूको चाहिँ टेस्ट गरिएको थियो र सम्पूर्ण टेस्टहरू नेगेटिभ आएपछि सुनवर्सी नगरपालिकाकै एम्बुलेन्समा ती व्यक्तिहरूलाई चाहिँ घर पठाइएको अवस्था थियो। र जुन चाहिँ इस्लामिक धर्मगुरुहरू जुन चाहिँ मुस्लिम धर्मको धर्मगुरुहरू पनि जुन पाकिस्तानबाट आएर मस्जिदमा सुनवर्सी नगरपालिकाको मस्जिदमा बस्नु भएको थियो भन्ने चाहिँ हामीले समाचार केही दिन अगाडि थाहा पाएका थियौँ र ती व्यक्तिहरूलाई ती धर्मगुरुहरूको पनि चाहिँ टेस्ट गरिएको छ र ती व्यक्तिहरूको पनि टेस्ट एकदमै चाहिँ नेगेटिभ आएको छ विष्णु। र विशेष गरेर चाहिँ सुनवर्सी नगरपालिकासँग जोडिएको जुन चाहिँ अरू अन्य नगरपालिकाहरू स्थानीय तहहरू रहेको छ, रतुवामाई नगरपालिका, त्यसै गरी रङ्गेली नगरपालिका, त्यसै गरी पथरी शनिश्चरी नगरपालिकामा पनि एकदमै राम्रो कामहरू चाहिँ अहिले भइरहेको हामीले देख्न सकिरहेका छौँ। त्यहाँ पथरी शनिश्चरी नगरपालिकामा पनि चाहिँ तपाईँलाई भनौँ न क्वारेन्टाइनमा राखिएको व्यक्तिहरू जुन चाहिँ रहेको थियो ती व्यक्तिहरूको पनि टेस्ट गरिएको छ। त्यसै गरी चाहिँ रङ्गेली नगरपालिकामा पनि क्वारेन्टाइन राखिएको छ त्यहाँ अस्पतालमा र त्यहाँ पनि व्यक्तिहरूको टेस्ट गरिएको थियो र कुनै पनि व्यक्तिहरूको त्यस्तो चाहिँ पोजिटिभ देखिएको छैन, सबै व्यक्तिहरूको नेगेटिभ देखिएको छ। पछिल्लो समय अस्पतालमा सबैभन्दा धेरै विराटनगर अस्पतालमा रहनु भएको छ व्यक्तिहरू कोरोना संक्रमित, उहाँहरूको व्यवस्थापन कसरी भइरहेको छ र सङ्घीय सरकार प्रदेश सरकारले उहाँहरूसँग अस्पताल प्रशासनसँग कसरी समन्वय गरिरहेको छ, यहाँलाई के जानकारी छ? विष्णु, विशेष गरेर चाहिँ हिजो मात्रै जुन चाहिँ 13 जना जुन कोशी अस्पतालमा जुन राखिएको छ कोरोना उपचार अस्पतालमा जुन राखिएको छ विराटनगरमा, ती व्यक्तिहरूसँग हिजो अपराह्न प्रदेश नम्बर 1 का सामाजिक विकास मन्त्री जीवन घिमिरेले चाहिँ अस्पतालमै गएर चाहिँ टेलिफोनबाट चाहिँ उहाँहरूसँग चाहिँ बुझ्नु भएको थियो के कस्तो छ र ती सबै व्यक्तिहरूको चाहिँ अवस्था एकदमै सामान्य रहेको छ भने ती व्यक्तिहरूलाई चाहिँ खाना खुवाउनको लागि चाहिँ रोबोट पनि परिचालन गरिएको चाहिँ हामीले बुझेका छौँ। र विशेष गरेर चाहिँ जुन
13 जना चाहिँ इस्लामिक धर्मगुरुहरूलाई जुन राखिएको छ अस्पतालमा, ती व्यक्तिहरू चाहिँ विषयमा कुरा गर्दा ती व्यक्तिहरू चाहिँ 4 जना व्यक्तिहरू चाहिँ अङ्ग्रेजीमा संवाद गर्नुहुन्छ, त्यसगरी 8 जना व्यक्तिहरू चाहिँ हिन्दीमा संवाद गर्नुहुन्छ र 1 जना व्यक्ति चाहिँ नेपालीमा संवाद गर्नुहुन्छ भन्ने हुनुहुन्थ्यो हाम्रा मोरङ संवाददाता वीरेन्द्र कुमार शाह। प्राविधिक कारणले उहाँसँगको सम्पर्क टुटेको छ र हामीले त्यहाँको अवस्थाको विषयमा जानकारी लियौँ र मोरङका विभिन्न स्थानीय तहमा सीमा नाकाबाट अहिले पनि नेपालीहरू प्रवेश गर्ने क्रम रोकिएको छैन र स्थानीय तहलाई व्यवस्थापन गर्नका लागि अप्ठ्यारो परिरहेको छ र प्रदेश सरकारले पनि यसलाई निगरानी गर्नुपर्ने र प्रदेश सरकारले पनि ध्यान दिनुपर्ने आवश्यकताको विषयमा पनि त्यहाँका स्थानीयहरूले बताइरहेका छन्। र विराटनगरको कोशी अस्पतालमा अहिले 13 जना कोरोना संक्रमित व्यक्ति रहनु भएको छ। उहाँहरूको स्वास्थ्य अवस्था सामान्य रहेको विषयमा पनि हामीलाई जानकारी प्राप्त भएको छ। हामीसँग यति बेला कर्णाली प्रदेशबाट सम्पर्कमा हुनुहुन्छ वरिष्ठ संवाददाता पवित्र कुमार साई। पवित्र, कर्णाली प्रदेशमा स्वास्थ्य पूर्वाधारको अवस्था, त्यहाँ प्रदेश सरकारले गरेको कामहरू र सीमावर्ती क्षेत्रमा रोकिएका नेपाली, भारततर्फ रोकिएका नेपालीको अवस्था र नेपालतर्फ रहनुभएका भारतीयको व्यवस्थापनको विषयमा प्रदेश सरकारले गरेको तयारी र त्यहाँको स्थानीय तहको भूमिकाको विषयमा समग्रमा जानकारी गराउनुहोस्। विष्णु, विश्वभर फैलिएको कोरोना महामारीको त्रास देशभरसँगै कर्णालीका 10वटा जिल्लामा पनि यसको प्रभाव र यसको चाहिँ जुन युबाट नागरिकहरू त्रसित बनेका छन् यी विषयमा हामी कुराकानी गर्न गइरहेका छौँ। र जुन कर्णालीका 79वटा स्थानीय तह छन् र 10वटा जिल्लाहरू छन्, त्यसको राजधानी वीरेन्द्रनगर सुर्खेतमा हामी यति बेला छौँ र सामाजिक विकास मन्त्री दल राहुलसँग पनि यही विषयवस्तुमा हामी कुराकानी गर्ने तयारी गरिरहेका छौँ। जुन नेपाल सरकार, त्यसै गरी प्रदेश सरकार र स्थानीय सरकार, तीनवटा तहका सरकारहरूले कर्णालीमा यसको रोकथामका निम्ति विभिन्न उपायहरू गरेका छन्। यसको रोकथामका निम्ति क्वारेन्टाइनहरू निर्माण गरिएका छन् र स्थानीय तहहरूमा पनि सबै स्थानीय प्रतिनिधिहरू, जनप्रतिनिधिहरू जागरुक भएर अगाडि बढिरहेका छन्। र विशेष गरी यो कर्णाली प्रदेशको राजधानी वीरेन्द्रनगर सुर्खेत भएकाले यहाँ 2वटा क्षेत्रमा ठुला क्वारेन्टाइनहरू निर्माण गरिएका छन् र अहिलेसम्म विदेशबाट आएका, विशेष गरी भारतबाट आएका नागरिकहरूलाई त्यहाँ सम्मानजनक, सुरक्षितजनक र व्यवस्थित तरिकाले प्रदेश सरकारले व्यवस्थापन गरेको खबर प्राप्त भएको छ। पवित्र, अब जस्तो स्थानीय तहको क्वारेन्टिनमा रहनुभएका व्यक्तिहरूको परीक्षणको प्रक्रिया कसरी अगाडि बढाइएको छ, साथसाथै अब सीमा क्षेत्रको सुरक्षाको व्यवस्थापन कसरी मिलाइएको छ र स्वास्थ्य पूर्वाधारको अवस्था कस्तो छ, यो विषयमा पनि बताउनुहोस् न। विष्णु, यहाँको पूर्वाधार जुन विगतको संरचनाहरू थिए ती संरचनाहरू स्थानीय तहमा केही थप परिमार्जन गरिएको छ भने विशेष गरी प्रदेश सरकारले, सामाजिक विकास मन्त्रालयले यो प्रदेश राजधानीमा रहेको प्रादेशिक अस्पताललाई राम्रो तरिकाले निर्माण गरेको छ। यसको संरचना पनि राम्रो छ र पछिल्लो समय जुन यो महामारी छ, यो महामारी विरुद्ध, यो कोरोना विरुद्धको लडाइँको लागि पनि यहाँको प्रदेश सरकारले क्वारेन्टाइनहरू निर्माण गरेका छन्, विभिन्न संरचनाहरू निर्माण गरेका छन्, औषधि खरिददेखि लिएर यावत कामहरू गरिरहेको छ। यही विषयवस्तुमा आधारित रहेर म यति बेला कर्णाली प्रदेश सरकारका सामाजिक विकास मन्त्री दल राहुलसँग कुराकानी गर्न गइरहेको छु। मन्त्रीज्यू, यहाँलाई एबी न्युज खबरमा स्वागत छ। धन्यवाद। यो एबी न्युज खबरको विशेष प्रस्तुति यो कोभिड-19मा हामी केन्द्रित रहेर कुराकानी गरौँ। कर्णाली प्रदेशमा अहिलेसम्म यो कोरोना विरुद्धको लडाइँको तयारी अर्थात् यसको रोकथामको तयारी के कस्तो गरिराख्नु भएको छ, यहाँ सम्बन्धित मन्त्रालयको तर्फबाट के भन्नुहुन्छ? अब हामीले हाम्रो मन्त्रालयले त फागुन 9 गतेबाटै हामीले सुरु गऱ्यौँ। त्यसपछि क्याबिनेटबाट, प्रदेश सरकारको मन्त्री परिषदबाट 23 गते हामीले विभिन्न निर्णयहरू गरेर कोभिड विरुद्ध लड्ने, जुन कर्णाली प्रदेशका आम नागरिकलाई सुरक्षित राख्ने एउटा अभियान सञ्चालन गऱ्यौँ। 23 गते नै 50 करोड बराबरको एउटा यो कोरोना विरुद्ध लड्ने एउटा कोषको स्थापना गऱ्यौँ। त्यसै गरी विभिन्न दात्री संस्थाहरू, विभिन्न ब्याङ्कहरू, विभिन्न निजी सङ्घ संस्थाहरूले पनि त्यसमा सहयोग गर्नुभएको छ र हामीले 10वटा जिल्लाका विपद व्यवस्थापन समिति मार्फत जाने गरेर क्वारेन्टाइन निर्माण, आइसोलेसन बेड निर्माण र अन्य आवश्यकीय तयारीका लागि 50-50 लाख रुपियाँ पनि हामीले व्यवस्थापन गऱ्यौँ। त्यसै गरी
हाम्रा 700 के अरे यो 79वटै स्थानीय तह जति हुनुहुन्छ उहाँहरूले जुन विपदबाट परेका दाजुभाइ दिदीबहिनीको अप्ठ्यारो अवस्था जुन श्रमिकहरू हुनुहुन्छ मजदुरहरू हुनुहुन्छ विद्यार्थीहरू हुनुहुन्छ जो अलपत्र पर्नुभएको छ उहाँहरूको राहत व्यवस्थापनका लागि भनेर प्रत्येक गाउँपालिका र प्रत्येक नगरपालिकालाई हामीले आवश्यक बजेटहरू प्रत्येक नगरपालिकालाई 20 लाख र प्रत्येक गाउँपालिकालाई 15 लाखका दरले पनि हामीले पठाइसक्यौँ। त्यसपछि हामीले करिब करिब प्रदेशभरि गरेर 3693 बेडको क्वारेन्टाइनहरू 466वटा के अरे क्वारेन्टाइनहरू हामीले 210वटा विभिन्न ठाउँमा स्थानमा क्वारेन्टाइनको विकास निर्माण गरेका छौँ। प्रदेश सरकारले पनि आफू बनाएको छ, जिल्ला स्तरमा चाहिँ जिल्ला विपद व्यवस्थापन समितिले पनि निर्माण गर्नुभएको छ र स्थानीय तहहरूले सबै स्थानीय तहहरूले आफ्नो क्वारेन्टाइनको व्यवस्था गर्नुभएको छ। त्यसै गरी हामीले 3वटा अस्पतालहरू कोभिड-19 का बिरामीहरू भोलि आयो भने उपचार गर्नको निम्ति डेडिकेटेड हस्पिटलको रूपमा चाहिँ कर्णाली सरकार प्रदेशको राजधानी सुर्खेतमा रहेको प्रदेश अस्पताललाई करिब करिब 100 बेडको आइसोलेसन बेड निर्माण गर्नुको जिम्मा दियौँ र त्यसले निर्माण गरिसकेको अवस्था छ। त्यसै गरी कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानले 100 बेडको हामीले आइसोलेसन बेड निर्माण गर्नुहोस् भनेर हामीले केही बजेट पठाइसकेका थियौँ। उहाँले 120 बेड भनेको भन्दा बढी बेड स्थापना गरिसक्नु भएको छ। त्यसै गरी चौरजारी अस्पतालले त नयाँ बिल्डिङ 10 दिनमै सकेर करिब 50 बेड हामीले भनेका थियौँ। 50 बेडको चाहिँ बिल्डिङ निर्माण नहुँदै स्कुलमा थियो, अहिले अब बिल्डिङमा र हस्पिटलमा चाहिँ उहाँहरू चाहिँ 50 बेडको यो आइसोलेसन बेड निर्माणको क्रममा हुनुहुन्छ। उहाँहरू अब कति बनाइ पनि सक्नुभएको छ। त्यसै गरी हामीले आवश्यक इक्विपमेन्ट आधारभूत रूपमा चाहिँ आवश्यक इक्विपमेन्ट सङ्घीय सरकारबाट प्राप्त भएको, स्वास्थ्य मन्त्रालयबाट प्राप्त भएको, केही दाताहरूबाट प्राप्त भएको र केही हामीले चाहिँ आफै व्यवस्थापन गरेका इक्विपमेन्टहरू पनि 10 जिल्लामा पुर्याउने कामहरू सकिसकेका छौँ। 10 जिल्लामा पुगिसक्यो। त्यसपछि हामीले यो स्वाबहरू कलेक्सन गरेर जो सशङ्कित भएका मान्छेहरू जो अलि सिम्टोमेटिक मान्छेहरू छन् उहाँहरूको चाहिँ थ्रोट स्वाब ल्याएर पनि हामी 900 करिब 909 जनाको स्वाब चाहिँ हामीले टेस्ट गरिसकेका। थ्रोट स्वाबको कुराहरू गर्नुभयो। अहिलेसम्म यो परीक्षण गर्दा अधिकांश चाहिँ भन्दा पनि 70% अहिलेसम्म कर्णालीबाट नेगेटिभ भएको यो बाहिर नतिजा आएको छ। यसको बारेमा विस्तृत बताइदिनुहोस् न। हजुर, म त्यही कुराहरू गर्दैछु। अब हामीले थ्रोट स्वाब चाहिँ 909वटा हामीले कलेक्सन गरेर हामीले टेस्ट गरिसक्यौँ। हाम्रो मेसिन अलि सानो 12 देखि 15 जना मात्र टेस्ट गर्ने हुनाले हामीले धनगढीको ल्याबमा सङ्घीय जनस्वास्थ्य प्रयोगशालाको ल्याबलाई पनि अनुरोध गरेर हामीले त्यहाँ पनि स्याम्पल पठाएर टेस्ट गरेका छौँ। त्यो टेस्टमध्ये 2 जना जुन रुकुम पश्चिमको 2 जनाको पोजिटिभ देखिएको थियो धनगढीको ल्याबमा टेस्ट गर्दाखेरि। तर हामीले लक्कीली चाहिँ सेन्ट्रल ल्याबमा त्यो फेरि रिटेस्ट गर्न हामीले त्यो स्याम्पल पठायौँ। स्याम्पल पठाउँदा त्यो नेगेटिभ आएको अवस्था चाहिँ छ। त्यसपछि आरडिटी टेस्ट पनि हामीले करिब 4000 को हारानीमा आजका दिनसम्म भन्नुभयो 3736 जनाको आरडिटी टेस्ट गरिसक्यौँ। त्यो ऱ्यापिड टेस्ट जुन गर्ने छ त्यो टेस्ट गर्दाखेरि अस्ति मुगु जिल्लाको खत्याड गाउँपालिकामा 1 जनाको पोजिटिभ देखिएको थियो। त्यो हामीले पिसिआर टेस्ट गऱ्यौँ, स्याम्पल ल्याएर सुर्खेतमा टेस्ट गर्दा त्यो पनि नेगेटिभ देखिएको अवस्था चाहिँ छ। त्यसपछि हिजो मात्रै सल्यानमा एउटा आरडिटी टेस्ट गर्दाखेरि साउदी अरबबाट आएको युएईबाट आएको 1 जना साथीको चाहिँ त्यो पोजिटिभ देखिएको छ आरडिटी चाहिँ। हामीले स्याम्पल चाहिँ आजै आइपुगिसकेका छ। प्रदेशको ल्याबमा चाहिँ हामी चाहिँ टेस्ट गर्दैछौँ। सम्भवतः अब 2-3 घण्टामा यसको हामी रिजल्ट प्राप्त गर्छौँ। आशा गरौँ यो पनि नेगेटिभ देखिनेछ। आजका दिनसम्म लक्कीली हामी कर्णाली प्रदेशका आम नागरिकहरू चाहिँ भाग्यमानी के भयौँ भने आजसम्म हामीले 1 जना पनि पोजिटिभ चाहिँ छैन र हामी यही स्थिति कायम राख्न चाहन्छौँ। स्थानीय सरकार, प्रदेश सरकार, स्थानीय प्रशासन सबै मिलेर चाहिँ हामी अत्यन्तै एकदमै एउटा युद्ध स्तरमा हामी लागेको अवस्था तपाईहरु पनि जानकार हुनुहुन्छ। हामी लागेका छौँ। हामी जस्तै अहिले धेरै नागरिकहरू विशेष गरी विदेशबाट पनि भन्दा पनि यो भारतबाट धेरै नागरिकहरू यति बेला कर्णाली भित्रिरहेका छन्। नाकामा अलपत्र परिरहेको अवस्था, कहिलेकाहीँ यो 5 नम्बर प्रदेश 7 नम्बर प्रदेशमा अलपत्र परिरहेको अवस्था छ। उहाँहरूलाई कसरी उद्धार गर्नुभएको छ, उहाँलाई के व्यवस्थापन गर्नुभएको छ यहाँले? अब हाम्रो यो लकडाउनको अवधिपछि कर्णाली भित्रिएका 8197 भन्ने हाम्रो रेकर्ड छ। उहाँहरूलाई चाहिँ हामीले क्वारेन्टिनमा राखेर कतिपय चाहिँ क्वारेन्टिनमा राखेर उहाँहरूको उपचार के अरे यो टेस्ट गरेर आरडिटी टेस्ट त्यसपछि पिसिआर टेस्ट गरेर पनि घर पठाइसकेको अवस्था चाहिँ हाम्रा संवाददाता पवित्र कुमार साई त्यहाँका सामाजिक विकास मन्त्रीसँग संवाद गर्दै हुनुहुन्थ्यो। प्राविधिक कारणले उहाँसँगको सम्पर्क टुटेको छ। हामी यद्यपि सम्पर्क गर्ने प्रयास गरिरहेका छौँ र समग्र कर्णाली प्रदेशको अवस्थाको विषयमा हामीले जानकारी लिइरहेका छौँ। 8197 बढी व्यक्ति भारतबाट नेपाल फर्किनु भएको थियो। उहाँहरूलाई विभिन्न ठाउँको क्वारेन्टिनमा राखिएको छ र कर्णाली प्रदेशमा विभिन्न ठाउँबाट व्यक्तिहरूको नमुना सङ्कलन गरेर परीक्षण गर्ने काम गरिए पनि अहिलेसम्म कोरोना सङ्क्रमित व्यक्ति नभेटिनु भएको जानकारी प्राप्त भएको छ र त्यहाँको प्रादेशिक ल्याबमा पनि बढीमा जम्मा 12 जना व्यक्तिको मात्रै
नमुना परीक्षण गर्न सक्ने गरी व्यवस्था मिलाइएको छ र क्वारेन्टिनमा रहनुभएका व्यक्तिहरूलाई आरडिटी गरेर परीक्षण गर्ने कार्य अगाडि बढाइएको छ र स्थानीय तहको क्वारेन्टिनमा रहनुभएका व्यक्तिहरूलाई परीक्षणपछि घर फर्काउने क्रम पनि सुरु भइसकेको छ र स्वास्थ्य पूर्वाधारको हिसाबले कमजोर मानिएको कर्णाली प्रदेशमा पछिल्लो समय व्यवस्थापनको कामलाई तीव्रता दिएको छ र स्थानीय तहका औषधालयहरूमा, अस्पतालहरूमा, प्राथमिक स्वास्थ्य केन्द्रहरूमा पछिल्लो समय पूर्वाधार व्यवस्थापनको लागि प्रदेश सरकारले सङ्घीय सरकारसँग आग्रह गरिरहेको अवस्था छ र हामीले त्यहाँ भारततर्फ रोकिनुभएका कर्णाली प्रदेशका नेपाली नागरिकलाई कर्णाली प्रदेश भित्राउने विषयमा संवादको लागि प्रश्न गरिरहेका थियौँ र त्यस विषयमा हामी फेरि पनि जानकारी लिनेछौँ। पछिल्लो समय भारतको सीमा नाकामा रोकिनुभएका नेपालीलाई नेपालभित्र ल्याउने विषयमा प्रदेश सरकारले अहिलेसम्म निर्णय गर्न सकिरहेका छैनन् र त्यसतर्फ पनि ध्यान दिन आवश्यक भएको विभिन्न ठाउँबाट गुनासोहरू आइरहेको छ र उहाँहरूको व्यवस्थापनको लागि अब सङ्घीय सरकार र प्रदेश सरकार तदारुक बन्न आवश्यक देखिएको विषयमा पनि छलफल भइरहेको छ र कर्णाली प्रदेशको 79वटा स्थानीय तह र 10वटा जिल्लामा पछिल्लो समय व्यवस्थापनको लागि सङ्घीय सरकारले बजेट निकासा गर्नेदेखि समग्र अत्यावश्यक पर्ने सामानको ढुवानी गर्नेसम्ममा ध्यान दिएको बुझिएको छ। एक स्थानीय तह र अर्को स्थानीय तह बीचको समन्वय बढाइएको छ। प्रदेश सरकारले नियमित रूपमा सम्पर्क गरिरहेको र जानकारी लिइरहेको पछिल्लो अवस्थाको विषयमा हामीलाई जानकारी प्राप्त भएको छ र त्यहाँका नागरिकको स्वास्थ्य अवस्थालाई ख्यालमा राखेर प्रदेश सरकारले स्वास्थ्य पूर्वाधार तयारी अवस्थामा राखेको छ र स्वयंसेवकहरूलाई पनि तदारुक रहनका लागि र जुनसुकै बेला तयार रहनको लागि आग्रह गरिएको छ, निर्देशन जारी गरेको छ र प्रदेश सरकारले सोही अनुसार तयारी गरेको छ। प्रदेश सरकार र सङ्घीय सरकारबीच पछिल्लो समय संवादको वातावरण बाक्लिएको छ र संवाद बढाएर उनीहरू आफ्नो क्षेत्रमा भएको समस्या समाधान गर्नको लागि केन्द्रित भइरहेको अवस्था छ र प्रदेशको समस्या उनीहरूले लगातार सङ्घीय सरकार समक्ष अवगत गराइरहेका छन्। अझै पनि कर्णाली प्रदेशका सबैजसो स्वास्थ्य संस्थामा आवश्यक पूर्वाधार र जनशक्ति पुगिसकेको अवस्था छैन र आवश्यक पूर्वाधार र जनशक्ति पुर्याउनका लागि उनीहरूले माग गरिरहेका छन् र पछिल्लो समय केही स्थानमा जनशक्ति र पूर्वाधार पुगिरहेको पनि जानकारी प्राप्त भएको छ। अझै पनि नेपालभित्र अत्यावश्यक सामानको पर्याप्तता भने छैन। नेपाल सरकारले अत्यावश्यक सामान नेपाल ल्याउनको लागि विभिन्न देशसँग कूटनैतिक माध्यमबाट र विभिन्न माध्यमबाट पहल भइरहेको जानकारी गराइरहेको छ र सामान नेपाल भित्राउनका लागि प्रयास भने जारी राखिएको छ। विगतदेखि नै कमजोर स्वास्थ्य पूर्वाधार भएको नेपालमा अहिले पनि देशका ठुला अस्पतालमा समेत स्वास्थ्य पूर्वाधारको अवस्था सुदृढ छैन, व्यवस्थित तरिकाले व्यवस्थापन हुन सकिरहेको छैन र जिल्ला अस्पतालहरूमा भने यो अझै कमजोर अवस्था छ। स्वास्थ्य पूर्वाधार प्राथमिक स्वास्थ्य केन्द्रमा अझै राम्रोसँग पुगिसकेको छैन। विकसित देशको लागि जटिल समस्याको रूपमा देखा परेको कोरोना भाइरस नेपाल जस्तो कम विकसित देशको लागि पनि चुनौतीको रूपमा देखा पर्ने विश्व स्वास्थ्य सङ्गठन र विभिन्न स्वास्थ्यसँग सम्बद्ध विज्ञहरूले बताइरहनु भएको छ र पूर्वाधारको तयारी गर्नको लागि पनि आग्रह गरिरहनु भएको छ। देश लकडाउनको करिब 1 महिना पुग्न लागेको अवस्थामा नेपालभित्र अहिलेसम्म 31 जना व्यक्तिमा कोरोना भाइरसको संक्रमण देखा परेको छ, जसमध्ये 4 जना व्यक्ति उपचारपछि घर फर्किनु भएको छ। अन्य व्यक्तिको विभिन्न अस्पतालमा राखेर उपचार गर्ने क्रम जारी रहेको छ। उहाँहरूको स्वास्थ्य अवस्था पनि चिन्ताजनक नभएको विभिन्न अस्पतालले जानकारी दिएको छ। र पछिल्लो समय उदयपुरमा एकै दिनमा 12 जना व्यक्तिमा कोरोना भाइरसको संक्रमण देखा परिसकेपछि उहाँहरूको सम्पर्कमा रहेका व्यक्तिहरूको खोजी कार्यलाई प्रशासनले तीव्रता दिएको छ र खोजी कार्य अगाडि बढाएर परीक्षणको क्रमलाई जोड दिएको छ र जति सक्दो प्रभावकारी र द्रुत परीक्षण गर्नको लागि समेत तदारुक भएर स्थानीय तह र स्वास्थ्यसँग सम्बद्ध निकायहरू लागि परेका छन्। संक्रमित भेटिएका क्षेत्रको जनजीवन प्रभावित भएको छ र त्यस क्षेत्रमा सिल गरिएको अवस्था छ र छिटोभन्दा छिटो त्यस क्षेत्रको वास्तविकता पहिचान गरी नागरिकको दैनिकीलाई पहिलाभन्दा सहज बनाउने गरी पहल भइरहेको छ। यद्यपि लकडाउनपछि देशैभरि नागरिकको दैनिकी करिब करिब बन्दको अवस्थामा रहेको छ। नागरिक घरमै जीवन बिताउन बाध्य भएका छन्। अत्यावश्यक बाहेकका सेवा सञ्चालन भएको छैन। नागरिकलाई घरभित्र बस्नका लागि आग्रह गरिएको छ। नागरिकले सरकारको आग्रहलाई स्वीकार गरिरहेको अवस्था छ। अघिल्लो वर्षको चैत 10 गते
लकडाउनको घोषणा गरिएको थियो। 11 गतेबाट कार्यान्वयन गरिएको थियो र सरकारको पछिल्लो घोषणाअनुसार लकडाउन कार्यान्वयनको अवधि वैशाख 15 गतेसम्म जारी रहने बताइएको छ। भारतले वैशाख 21 गतेसम्मको लागि लकडाउनको घोषणा गरेको छ र भारतमा लकडाउन खुकुलो नभएसम्म नेपालतर्फका सीमा नाकाहरू अनिश्चितकालको लागि बन्द गरिने नेपाल सरकारले बताइरहेको छ र यद्यपि वैशाख 15 पछि लकडाउनको मोडालिटी परिवर्तन गर्ने विषयमा पनि गृह मन्त्रालय, नेपाल सरकार र कोभिड-19 व्यवस्थापनको लागि गठन गरिएको उच्च स्तरीय संयन्त्रबीच पछिल्लो समय छलफल भइरहेको छ। सङ्क्रमित भेटिएका ठाउँलाई रेड जोन, कम सङ्क्रमित भेटिएका ठाउँलाई येल्लो पहेँलो जोन र सङ्क्रमित नभेटिएका ठाउँलाई हरियो जोनको रूपमा त्यसलाई नामाकरण गरी त्यस क्षेत्रमा सोही अनुसार लकडाउन प्रभावकारी तरिकाले कार्यान्वयन गर्ने विषयमा पनि छलफल भइरहेको छ। लकडाउनपछि नेपालको धेरै क्षेत्र प्रभावित भएको छ। आर्थिक क्षेत्र नराम्रोसँग प्रभावित भएको छ, विकास निर्माणको काम रोकिएको छ, सांस्कृतिक पक्ष प्रभावित भएको छ, सामाजिक पक्षमा असर परेको छ र लकडाउनले गर्दा देशको समग्र अवस्था परिवर्तन भएको छ पहिलाभन्दा र किसानहरूको दैनिकी पनि सहज बनिरहेको छैन। मलबिउ पाइरहेको अवस्था छैन। किसानले उत्पादन गरेका कुखुरा मासुजन्य उत्पादनका लागि पालिएका पशुहरू अहिले बिक्री भइरहेको अवस्था छैन। किसानलाई खेती भित्राउनका लागि समस्या भएको छ। नयाँ खेती लगाउनका लागि मलबिउ छैन र गाउँ गाउँमा काम गर्ने जनशक्ति पुगिसकेका छैनन्। व्यक्तिहरू ठाउँ ठाउँमा अलपत्र पर्नु भएको छ। अलपत्र पर्नु भएका व्यक्तिहरूलाई अत्यावश्यक सामानको अभाव भएको छ। खानको लागि समस्या भएको छ। बस्नको लागि समस्या भएको छ। विद्यार्थी वर्गहरू प्रभावित भएको छ। विद्यार्थीहरूको दैनिकी अध्ययन पठन पाठन ठप्प भएको छ र पछिल्लो समय नागरिकको दैनिकी सकस बन्दै जाँदा पनि स्थानीय तह प्रदेश सरकारले गरेको पहल अझै प्रभावकारी बन्न सकिरहेको छैन र नागरिकलाई छाक टार्नको लागि समस्या भएको छ र समग्र नागरिकको असहज अवस्थालाई व्यवस्थित गर्नको लागि स्थानीय तहलाई जिम्मेवारी दिएको छ र सङ्क्रमितको पहिचान गर्नको लागि विदेशबाट आएका व्यक्तिहरूको निगरानी गर्नको लागि उनीहरूको अवस्थाको विषयमा जानकारी लिनको लागि पनि स्थानीय तहलाई सङ्घीय सरकार र प्रदेश सरकारले निर्देशन जारी गरेको अवस्था छ र क्वारेन्टिनमा रहनुभएका व्यक्तिहरूको पछिल्लो समय पहिचान गरेर परीक्षण गरिसकेपछि उहाँहरूलाई घर फर्काउने क्रम पनि सुरु भएको छ। हामीले विभिन्न जिल्लाबाट त्यहाँको पछिल्लो अवस्थाको विषयमा जानकारी लिइरहेका छौँ। यो क्रम जारी रहनेछ। हामी सँगै रहनुहोला।